Hey guys, welcome to my channel. Today I am going to teach you about logical operators from Python operators. Logical operators. Logical operators are used to combine conditional statements. Logical operators are used to perform logical operations. लजिकल अपरेटर्स हामी के को लागि युज गर्छौं दुईटा कन्डिसनल स्टेटमेन्ट्सलाई कम्बाइन गर्न हामी युज गर्छौं दुईटा या दुई भन्दा बढी जति छ कन्डिसनल स्टेटमेन्ट्सलाई हामी कम्बाइन गर्न हामी लजिकल अपरेटर्स को प्रयोग गर्छौं इन पाइथन लजिकल अपरेटर्स आर युज्ड टु परफर्म लजिकल अपरेशन्स लजिकल अपरेशन्स लाई परफर्म गर्न हामी लजिकल ऑपरेटर्स को प्रयोग गर्छौं देयर आर मेनली 3 लजिकल ऑपरेटर्स इन पाइथन पाइथन मा 3 वटा लजिकल ऑपरेटर्स छन् पहिलो नम्बरमा छ एन्ड ऑपरेटर दोस्रो नम्बरमा छ अर ऑपरेटर्स तेस्रो नम्बरमा छ नट ऑपरेटर्स एक एक गरी पढ्छौं हामी यसलाई पहिलो नम्बरमा छ एन्ड ऑपरेटर्स त्यो हेरौं लजिकल एन्ड ऑपरेटर्स and operators it return true if both statements are true otherwise return false यसले के गर्छ लजिकल ऑपरेटर्स को काम के हो दुईटा कन्डिसनल स्टेटमेन्ट्स लाई जस्तै यो र यो कन्डिसनल स्टेटमेन्ट्स लाई कम्बाइन गरिकन एन्डले कम्बाइन त गर्यो प्लस यसले रिटर्न के गर्छ ट्रू गर्छ यदि दुईटै वा सबै भनौं सबै स्टेटमेन्ट्स र कन्डिसनहरु ट्रू छ भने सही छन् भने चाहिँ सही छ भने चाहिँ सही नै रिटर्न गर्छ आउटपुट दिन्छ ट्रू छ भने ट्रू नै दिन्छ तर यदि एउटा पनि गलत छ भने चाहिँ त्यसपछि चाहिँ एउटा पनि गलत छ भने एउटा कन्डिसन पनि हाम्रो गलत रङ छ भने रिटर्न फल्स चाहिँ आउटपुट दिन्छ example x equal to 5 y equal to 10 print x less than y and y greater than x condition true छ किन x less than y 5 less than 10 भनेको यो true छ 5 सानो छ 10 भन्दा अनि y greater than x 10 चाहिँ बढी छ 5 भन्दा भन्नु खोजेको यो दुईटै स्टेटमेन्ट ट्रू छ त्यसैले यसले आउटपुट के दिन्छ ट्रू दिन्छ पछि हामी यसलाई रन गरेर हेरौँला अर्को छ सेकेन्ड नम्बरमा छ अर ऑपरेटर्स इट रिटर्न ट्रू इफ one of the statements is true if all statements are false then it returns false as output यदि एउटा स्टेटमेन्ट्स पनि हाम्रो ट्रू छ भने चाहिँ यसले रिटर्न के गर्छ ट्रू आउटपुट रिटर्न गर्छ यदि एउटा स्टेटमेन्ट पनि हाम्रो कुनै पनि स्टेटमेन्ट ट्रू छैन फल्स छ भने चाहिँ यसले आउटपुट के गर्छ फल्स दिन्छ if all statements are false then it return false as output सबै स्टेटमेन्टहरु के भयो फल्स छ भने चाहिँ आउटपुट पनि फल्स नै दिन्छ एक्जाम्पलमा हेरौं x equal to 5 y equal to 10 print x less than y ट्रू छ स्टेटमेन्ट 5 चाहिँ सानो छ y भन्दा 10 भन्दा x चाहिँ सानो छ y भन्दा और y less than x 10 भन्दा 5 चाहिँ सानो छैन नि त फेरि यसमा तर यो एउटा फुलफिल गरेको छ यसले कन्डिसन अनि यसको चाहिँ के भयो आउटपुट ट्रू आयो ट्रू अर्को छ तेस्रो नम्बरमा छ नट ऑपरेटर्स इट रिभर्स द रिजल्ट रिटर्न्स फल्स इफ द रिजल्ट इज ट्रू यदि हाम्रो कन्डिसन्सले ट्रू रिजल्ट दिन्छ भने नट ऑपरेटर को के हो काम ठ्याक्क उल्टो ऑपरेटर्स उल्टो रिजल्ट दिने
इट रिभर्स नट अपरेटर रिभर्स द रिजल्ट रिजल्टलाई रिभर्स गर्छ उल्टो गर्छ रिटर्न फल्स इफ द रिजल्ट इज ट्रू यदि ट्रू आउने हो पर्ने हो भने चाहिँ फल्स चाहिँ रिटर्न दिन्छ एक्जाम्पल x इक्वल टु 5 y इक्वल टु 10 भेरिएबल भ्यालुज डिक्लेयर गरौँ भेरिएबलमा x एन्ड y आर भेरिएबल्स 5 एन्ड 10 आर भ्यालुज डाटा भ्यालुज प्रिन्ट नट y ग्रेटर देन x y ग्रेटर देन x भन्दा ग्रेटर देन नै छ एन्ड अनि यहाँ चाहिँ हामीले एन्ड अर दुईटै अपरेटर युज गर्न सक्छौं एन्ड x लेस देन y यो कन्डिसन हाम्रो दुईटै ट्रू छ त्यसैले हामीले यसमा दिनुपर्ने रिटर्न गर्नुपर्ने ट्रू हो तर नट अपरेटर्सले के गर्छ फल्स चाहिँ आउटपुट दिन्छ अब हामी यसलाई इम्प्लिमेन्ट गरेर हेरौं अनि यो सबै अपरेटर्सहरु जुन यो 3 अपरेटर्सहरु छन् त्यो सबै हामी स्मल लेटरमा लेख्छौं हैन जस्तै यहाँ नट भनेर मैले स्मल लेटरमा लेखेको छु अर पनि स्मलमा हुन्छ एन्ड पनि स्मलमा हुन्छ अब एउटा प्रोग्राम गरेर हेरौं त हैन यहाँसम्म बुझिएको छ नि हैन लजिकल अपरेटर तीनटा छन् एन्ड अर नट आइडियली ओपन गरौं न्यू फाइल x इक्वल टू 10 y equal to 15 and z equal to 20 वाले यहाँ if or else स्टेटमेन्ट और कन्डिसनल स्टेटमेन्ट if else त्यसलाई युज गरेर प्रोग्राम बनाउँदै छु if x less than y and स्मल लेटरमा हुनुपर्छ है एन्ड केस सेन्सिटिभ हुन्छ यो ठुलोमा लेख्यो भने जस्तै ए एन डी यो भएन नि त्यही भएर हामीले यहाँ स्मल लेटरमा लेख्ने एन्ड y ग्रेटर देन x कोलन प्रिन्ट के प्रिंट गराउने एस और नो प्रिंट गराउने या ट्रू और फल्स नै गरौँ हैन ट्रू एल्स अदरवाइज के प्रिंट गर्छ प्रिंट फल्स मैले एफ एल्स कन्डिसन युज गरेर गर्दैछु है नजिकैमा यो भयो हाम्रो पहिलो एन्ड अपरेटर हालेर मैले कमेन्टमा लेख्दै एन्ड अपरेटर युज युज्ड अब अर्को छ इफ x अब मैले यो दुईटा मात्र भेरिएबलको बनाए हैन माथि दुईटा मात्र कन्डिसन बनाए अब यहाँ म तीनटा कन्डिसनको बनाउँदै छु x लेस देन y एन्ड y ग्रेटर देन x एन्ड युज गर्नु पर्यो हामीले x ग्रेटर देन z कलन प्रिंट ट्रू एल्स प्रिंट व्हाट फल्स FALSE फल्स मैले प्रोग्राम बनाउँदै छु भनौँला अहिले एकछिनमा है के हो भनेर म अहिले भन्छु एकछिनमा
अब अर्को छ इफ, यो पनि एन्ड अपरेटरै युज गरेको है। इफ अब अपरेटर युज गर्दैछु, इफ एक्स लेस देन वाई और एक्स ग्रेटर देन वाई, colon print what? True. Else के गर्छ अब यसले? एल्स प्रिन्ट होइन भने के गर्छ? नो फल्स गर्छ, फल्स आउटपुट गर्छ, आउटपुट दिन्छ, प्रिन्ट गर्छ। यो के हो? मैले यहाँनिर अर अपरेटर अर लजिकल अपरेटर चाहिँ मैले कमेन्ट्समा लेखेँ इक्जाम्पल अफ EXAMPL, इक्जाम्पल अफ लजिकल अपरेटर्स। अब फेरि यो इफ को पनि मैले इफ तीनटा कन्डिसनल युज गरेर एक्स लेस देन वाई और y greater than x और x greater than z, column print what? True. Else हैन भने के गर्छ? print false। अब हामी के गर्दैछौं? लास्टमा नट अपरेटरको युज गर्दैछौं। अब हामी not x z and y x, print false else print here you true। एन्ड मा दुईटै कन्डिसन हाम्रो राइट छ र x लेस देन z, x सानो छ, y ग्रेटर देन x। यसले के गर्थ्यो? एन्ड नटले ट्रु गर्थ्यो, तर यतिले मात्र ट्रु गर्थ्यो, नट लागेको हुनाले फल्स गर्थ्यो र फल्स गर्यो। ल यति चाहिँ हाम्रो प्रोग्राम भयो हैन। यसलाई म पुरै सम्झाइदिन्छु, इक्जाम्पल गर्दैछ हामी। एक्जाम्पल अफ लजिकल अपरेटर x इक्वल टु 10, y इक्वल टु 15, z इक्वल टु 20 इफ x लेस देन y एन्ड y ग्रेटर देन x, कलन हैशटैग एन्ड अपरेटर युज। यहाँ चाहिँ हामीले एन्ड अपरेटर युज गरेछौं हैन। दुईटै कन्डिसन के छ? ट्रु छ। दुईटै कन्डिसन ट्रु भयो भने हाम्रो के प्रिन्ट गर्छ? प्रिन्ट ट्रु।
दुईटै कन्डिसनले यतिले हाम्रो आउटपुट के दिन्छ ट्रु दिन्छ एल्स यदि दुईटै कन्डिसन ठिक छैन भने चाहिँ के भनेको आउटपुट के दिन्छ फल्स दिन्छ अब अर्को चाहिँ यहाँ मैले तीनटा कन्डिसन देखाएँ एउटा यो एउटा यो एउटा यो अब इफ x लेस देन y and y greater than x and x greater than y यो कन्डिसन हेरौँ तपाईलाई x सानो छ अनि y ठुलो छ x भन्दा x greater than z यो चाहिँ फल्स छ अब हामीले यहाँ सबै राइट भइदिएको y एन्ड अपरेटरमा के हुन्थ्यो त प्रिन्ट के गर्थ्यो ट्रु गर्थ्यो तर यहाँनिर हाम्रो सबै राइट छैन त्यसैले यहाँनिर हामीलाई फल्स यहाँ दिनु पर्ने हो प्रिन्ट फल्स अदरवाइज ट्रु यहाँ ट्रु if x true or false ये नहीं हुन्छ जस्तो छ if x यो अपरेटर और अपरेटर और मा चाहिँ एउटा राइट भयो भने ट्रु दिन्छ भन्नु खोजेको नत्र भने फल्स दिन्छ भनेको ल इफ यसमा पनि त्यही हो कन्सेप्ट त्यही हो हैन यसलाई रन गरेर हेरौँ एकचोटी अब नटले चाहिँ के गर्छ हाम्रो ठ्याक्क उल्टो रिटर्न गर्छ आउटपुट हैन यहाँ पनि यो कन्डिसनै दिन लागौँ भनेको चाहिँ ट्रु नै दिनु पर्यो सबैमा ट्रु र फल्स यहाँ तल दिनु पर्यो फल्स कन्डिसन दिएको छ भने हामीले ट्रु र फल्स FALS फल्स फल्स ट्रु फल्स ओके यसलाई सेभ गरौँ के लजिकल अपरेटर हो LOGI लजिकल O डट पाई रन गरेर हेरौँ प्रिन्ट यहाँनिर कलन यो छुटेछ हाम्रो कन्ट्रोल S दुईटा यहाँनिर एउटा यो को लागि अफ एउटा यसको लागि अफ अब गरौँ ओके गर्न हुन्छ ट्रु फल्स ट्रु फल्स यो चाहिँ हाम्रो आउटपुट हो लजिकल अपरेटरले यसरी काम गर्छ आजको लागि यति नै यदि तपाईहरु टेक्स्टमा पढ्न जानुहुन्छ भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा म लिंक दिने छु त्यो लिंक ओपन गरेर पनि पढ्न सक्नुहुन्छ ओके आजलाई यति नै बाइ बाइ टेक केयर